कजन मौद्गल्ले जी हजुर हजुर नमस्कार यहाँ मौद्गल्ले भनेको गोत्र है मौद्गल्ले भनेको गोत्र हो सर यहाँले साहित्यसँगको यहाँको सम्बन्ध धेरै पहिलेदेखिको म पहिला पहिला कविताहरू लेख्ने गर्दिन थिएँ तर पछि थाहा भयो कि मेरो स्वभाव चाहिँ कविता लेख्न रहेछ भन्ने कुरा अनि त्यसमा पनि मैले अनि नाटकमा कवितालाई प्रस्तुत गर्ने प्रयास गर्न थालेँ अनि मेरो बानी चाहिँ आदत चाहिँ पछि के रहन गयो भनेदेखि कविता प्रस्तुत गर्दाखेरि नाटकीय शैलीमा प्रस्तुत गर्ने योग ध्यान साधनाबाट मिल्ने आत्मसन्तुष्टि चाखिसक्नु भएको सरे निराजन मौद्गल्यले र त्यस्तै सन्तोषको खोजी उहाँ काव्य साधनामा गर्दै हुनुहुन्छ रे आफ्नो रुचि अनुसारको काम गर्ने हो भने खुसी भेटिन्छ उहाँको सरल सूत्र तर उहाँको कविता जटिल कि सरल त्यो छुट्याउने जिम्मा मैले निर्णायक र तपाईँलाई सुम्पिए नमस्ते नमस्ते हार्दिक अभिनन्दन धन्यवाद नमस्कार यो खास स्ल्याम पोएट्री पनि होइन यो ड्रामेटिक पोएट्री नै हो एउटा नाट्य कविता हो म त्यसमा प्रस्तुति दिने अनुमति चाहन्छु कविताको शीर्षक हो मानिस र चरा भोका बचेर चाराको आसमा गुलेली चाहिँ तनक घाँटी तन्काउँदै तन्काउँदै आ आ रित्तो गुणमा सरियामा गुणबाट भुरुर र उडेर पर पर चारा खोज्न उता चारा टिप्दै आमा यता मलसाप्रो लुसुक्क गुणमा मर्यो आमा मर्यो आया जन्मिदा पखेटा जन्मिदा नङ्ग्रा थिए बचेर मायालु रङ्गका आ गरिरहँदा कोपरियो तिनका कलिल नङ्ग्रा चिथोरिए कठै रहर लाग्दा पखेटा चाराको खुसी बोकेर आमा फर्किँदा गुडमा आमा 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 बचेरा भकानी रहेका बचेरा छटपटी रहेका बचेरा चित्कारी रहेका बचेरा छटपटी रहेका मलसाप्रो त हेर्दा हेर्दै सुइकुच्चा मौद्गल्लेजी यहाँले जुन कविताको साथ साथमा जुन अभिनयको एउटा जुन प्रस्तुति दिनुभयो त्यसको लागि त म त अनुप बराल र सुरक्षा दुई मध्ये कसैबाट चाहिँ यसको केही जाओस् भन्ने लागिरहेको छ मलाई चाहिँ नयाँपन हेर्ने लोभ छ कवितामा पनि र त्यो लोभको लागि म हजुरको अर्को प्रस्तुति अथवा अर्को कविता कस्तो हुन्छ होला भनेर सोच्न पनि चाहन्न हेर्न चाहन्छु सुन्न चाहन्छु त्यही भएर अर्को राउन्डको लागि चाहिँ निराजनजी जनरली के हुन्छ भन्दाखेरि कविताले जे भनिरहेको हुन्छ हामी त्यही इसारा गर्छौँ कता कता तपाईँले त्यसलाई चाहिँ ब्रेक गर्ने कोसिस गर्नुभएको रहेछ अब बुझेर गर्नुभयो अब नबुझिकन होइन आएको है अनि समस्या कहाँनिर हुन्छ भन्दाखेरि चाहिँ पर्फर्मेन्सको लागि अलिकति स्पेस दिनुपर्छ क्या तपाईँको स्पेस हरेक शब्दसँगै तपाईँको हावभाव चलिरहेको छ नि त भेराइटी आयो भने नत्र एउटै एउटै रिपिट भयो भने मजा आउँदैन नि त हजुर हो त्यो चाहिँ मैले देखेँ तर म इन्जोय गर्न सकिनँ फेरि तर एउटा कोसिस चाहिँ गर्नुभएको छ तपाईँले के भने नयाँ एटेम्प नयाँ तरिकाको विविधताको कारणले चाहिँ
तपाईँ आउनुहोस् भन्ने मेरो चाहिँ इच्छा छ होइन, अलिक फरक पनि आओस् भनेर, तर चाहिँ धेरै काम गर्नुहोस् सेकेन्ड राउन्ड आइसकेपछि। थ्याङ्क यू। कविता कवि हो त शब्दमै हो, जे गर्नुहुन्छ विप्लवदै गर्नुहुनेछ, म चाहिँ माफी नै माग्छु तपाईँसँग। जे गर्नुहुन्छ विप्लवदै गर्नुहुनेछ, म चाहिँ माफी नै माग्छु तपाईँसँग। मलाई यो काव्यको तौहिन जस्तो भएको छ, जो त्यहाँनिर त्यो गर्दाखेरि पनि चराको गर्दाखेरि त म चरा हुँ जस्तो मान्छेलाई आभास दिलाउन सक्छ, काव्यको चाहिँ नि कुनै इज्जत भएको चाहिँ होइन, किनभने मेरो ध्यान सबै त्यो पर्फर्मेन्समा गयो क्या। तर के छ भन्दाखेरि नेक्स्ट राउन्डमा हेरौँ कुनै मिराकल हुन्छ कि भनेर भन्ने हिसाबले मात्रै म बजाउँदैछु। थ्याङ्क यू सर। भित्र केही आफ्नो अनुभूति जो थियो त्यो प्रस्तुति दिँदाखेरि कवितालाई नाटकीय रूपमा, त्यसमा एकैछिनको प्रस्तुति भए पनि मैले अझै धेरै सिकेँ र अझै यसरी जानुपर्ने रहेछ भन्ने कुरा पनि अनुभूति भयो र एकदमै धेरै एक्साइटेड छु।